नदी हौ तिमी तिम्रो आफ्नै बहाव छ म आउने जाने छाल मात्र हुँ मौन मार्ग हौ तिमी अज्ञात पैतालाहरू हुँ म सबैका भुगाईदेखिको चौकदारी तिमी अकथित कथाको पात्र हुँ म महाकाव्य हौ तिमी म एक अध्याय भुगाईको लामो सुस्केरा हौ तिमी थकाइको फुसफुसे सास हुँ म बिहानीको उज्यालो आकाश तिमी म मिरमिरेमा हराउने तारा अमूल्य साथ बेहिसाब माया तिमी म पलभरको अङ्गालो मुस्कान छर्ने तिमी कहानी म आँसु दिने संयोग पार्थिव धरातलको बालुवा म गहिरो छाप छाडेकी पाइला तिमी कदर गर्छु ती पलहरूको हेला नगर्नु तिमीले पनि तिम्रा उतार चढावमा जुरेको म अपरिचित मेरा सुन्दर पलहरूमा जुरेकी तिमी अपरिचित म पनि कथा बोक्ने एक मार्ग हुँ तिमी एक यात्री मात्र आउने जाने अपरिचित आउने जाने अपरिचित।